नमस्ते, म सुशीला दुवाल, विज्ञान शिक्षिका। एसई तयारीमा रहनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई आजको क्लासमा स्वागत गर्दछु। आज फेरि एउटा नयाँ टपिक लिएर तपाईहरु सामु उपस्थित भएकी छु। आज हामी हाम्रो युनिट 4 को पहिलो च्याप्टर ग्रेभिटेसनको बारेमा हामी पढ्दै छौं र हामीले हाम्रो दैनिक जीवनमा विभिन्न रोचक घटनाहरू अवलोकन गर्दै आइरहेका छौं। जस्तै कुनै पनि वस्तुलाई हामीले सर्टेन हाइटबाट खसाल्यौं भने त्यो जमिनतिरै खस्छ। त्यसैगरी पाकेको फलको कुरा गरौँ, पाकेको फल पाकिसकेपछि जमिनमै खस्छ। त्यसैगरी चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्छ र पृथ्वीले पनि सूर्यलाई परिक्रमा गर्छ। यी विभिन्न घटनाहरू घट्नुको पछाडि के कस्ता कारणहरू छन् त भन्ने प्रश्नको उत्तर आज हाम्रो यो पाठबाट हामी जान्ने छौं। र ग्रेभिटेसन टपिक सुरु गर्नुभन्दा अगाडि हामी थोरै यसको हिस्ट्रीको कुरा गरौँ अथवा ग्रेभिटेसनको कन्सेप्ट कसरी डेभलप भयो त भन्ने कुरा गरौँ। बिफोर द 16th century भन्दा अगाडि के मानिन्थ्यो त भन्दाखेरि द अर्थ वाज एट द सेन्टर अफ द सोलर सिस्टम एन्ड अदर हेभेनली बडिज इन्क्लुडिङ सन द्याट रिभोल्भ्स राउन्ड द अर्थ भन्ने कुरा मानिन्थ्यो, जसलाई चाहिँ हामी यहाँ हेर्न सक्नुहुन्छ, जसलाई हामी जियोसेन्ट्रिक थ्योरी भन्छौँ। जियोसेन्ट्रिक थ्योरी भनेको पृथ्वी चाहिँ बीचमा र अरू प्लानेटहरू लगायत सनले पनि पृथ्वीलाई घुम्छ भन्ने एउटा कन्सेप्ट थियो, जसलाई चाहिँ हामी जियोसेन्ट्रिक थ्योरी भन्छौँ। बट इन द 16th century the scientist Nicolaus Copernicus considered that the sun to be at the center of the solar systems and other heavenly bodies including Earth that revolves around the sun, and that theory is known as a heliocentric theory. Heliocentric भन्नाले सन चाहिँ बीचमा र अरू प्लानेटहरूले सनलाई घुम्छ भन्ने जुन थ्योरी छ त्यसलाई चाहिँ हामी हेलियोसेन्ट्रिक थ्योरी भन्छौँ। तर जब यो हेलियोसेन्ट्रिक थ्योरीको कन्सेप्ट निकोलस कपर्निकसले ल्याए त्यतिखेर चाहिँ उसलाई जुन यो जियोसेन्ट्रिक थ्योरीको विरुद्धमा बोल्यो अथवा चर्चको विरुद्धमा बोल्यो भनेर उहाँलाई कारागारमा राखिएको थियो। तर त्यही कुरा हेलियोसेन्ट्रिक थ्योरीकै कुरा ग्यालिलियो वैज्ञानिकले आफ्नो विभिन्न लेक्चरको थ्रोबाट फैलाइदिएका थिए। त्यही समयमा अर्का एकजना वैज्ञानिक हुनुहुन्छ टाइको ब्राही। उहाँले चाहिँ आफ्नो होल लाइफै जुन यो स्टारहरूको मुभमेन्टको डेटा कलेक्सनमै बिताउनु भएका थिए र त्यही डेटाको स्टडीबाट केप्लरले प्लानेटरी मोसन्स भनेर केप्लर ल अफ प्लानेटरी मोसनको प्रतिपादन गरेका थिए र यी विभिन्न वैज्ञानिकहरूको देन र सर आइज्याक न्युटनले पनि यो प्लानेटहरूले किन चाहिँ सनलाई रिभोल्भ गरे त भन्ने कुरा खोज अनुसन्धान गर्ने क्रममा चाहिँ ग्रेभिटेसनको कन्सेप्ट डेभलप भएको थियो। अब हामी कुरा गरौँ के हो त ग्रेभिटेसन भन्ने कुरा। ग्रेभिटेसन भन्नाले ब्रह्माण्डमा रहेका हरेक दुईवटा वस्तुहरू बीच आकर्षण बल हुन्छ, जसलाई चाहिँ हामी ग्रेभिटेसन फोर्स भन्छौँ। यहाँ तपाईले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ, एभ्री अब्जेक्ट इन दिस युनिभर्स एट्र्याक्ट एभ्री अदर अब्जेक्ट विथ अ सर्टेन फोर्स। द फोर्स विथ विच द टू अब्जेक्ट एट्र्याक्ट इच अदर इज कल्ड द ग्रेभिटेसन अर ग्रेभिटेसनल फोर्स। अर्थात् भन्नुको मतलब ब्रह्माण्डमा रहेका हरेक दुई वस्तुहरू बीच एक अर्का बीच आकर्षण फोर्स हुन्छ, जसलाई चाहिँ हामी गुरुत्व आकर्षण फोर्स भन्छौँ। जस्तै हामी भन्न सक्छौँ पृथ्वीले चन्द्रमालाई आकर्षण गरिरहेको हुन्छ भने चन्द्रमाले पनि पृथ्वीलाई आकर्षण गरिरहेको हुन्छ। त्यसैगरी पृथ्वीले बृहस्पतिलाई आकर्षण गरिरहेको हुन्छ भने बृहस्पतिले पनि पृथ्वीलाई आकर्षण गरिरहेको हुन्छ। भाइ बहिनीहरू, अर्को एउटा कुरा के थाहा पाउनुपर्छ भने तपाईहरुले जुन यो ठुलो पिण्डको गुरुत्व आकर्षणको प्रभाव सानो पिण्डमा हामी देख्न सक्छौं, तर सानो पिण्डको गुरुत्व आकर्षणको प्रभाव चाहिँ ठुलो पिण्डमा तुलनात्मक रूपमा कम मात्र देखिन्छ। त्यसैगरी अर्को एउटा कुरा, जुन यो सोलिड र लिक्विडमा कुनमा चाहिँ बढी गुरुत्व आकर्षण प्रभाव पर्छ भन्ने कुरा थाहा पाउनको लागि हामीले के कुरा थाहा पाउनु पर्दछ भन्दाखेरि जुन गुरुत्व आकर्षणको प्रभाव चाहिँ ठोस वस्तुमा भन्दा तरल पदार्थमा बढी देखिन्छ। यो जुन समुद्रहरुमा हामीले ज्वारबाट उठेको देखिरहेका छौं त्यो हुनुको पछाडी के हो त भन्दाखेरि दैट इज ड्यू टु द ग्रेभिटेशनल फोर्स अफ सन्स एन्ड द मून। अब त्यही क्रममा सर आइज्याक न्युटनले यो ग्रेभिटेशनल फोर्सलाई चाहिँ के कुराले असर गर्छ त भन्ने कुरा स्टडी गर्ने क्रममा उहाँले न्युटन्स ल अफ ग्रेभिटेशन्स अथवा न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेशन को प्रतिपादन गर्नुभएका थिए र न्युटन ग्रेभिटेशनल लले के कुरा भन्छ त भन्दाखेरि द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज,
that is directly proportional to the product of their masses and inversely proportional to the square of distance between stem. अथवा यहाँ हामी हेर्न सक्छौं, यहाँ हेरौं त, we have the two masses here. This is the first mass whose mass is m1 and this is the second one whose mass is m2 and their distance is r. अथवा हामीले r को सट्टामा d ले पनि जनाउन सक्छौं. So the force between these two objects, that is directly proportional to the product of their masses, अथवा त्यो दुईवटा वस्तुको पिण्डको गुणनफलसँग गुरुत्वाकर्षण बल के हुने भयो त समानुपातिक हुन्छ भने त्यसको केन्द्रीय दूरी त्योसँग चाहिँ के हुन्छ त व्युत्क्रमानुपातिक हुन्छ. यहाँ f is inversely proportional to 1/r² गरेका छौं र यो दुईवटा इक्वेसनलाई यदि हामीले कम्बाइन गर्यौं भने हामीसँग आउँछ गुरुत्वाकर्षण बल that is equals to g m1 m2/r² अथवा d² पनि गर्न सक्नुहुन्छ तपाईहरुले. So we get the formula f equals to g m1 m2/r². अब कुरा गरौं त्यो जुन g भन्ने कुरा हामीले गर्यौं जसलाई हामी ग्रेभिटेशनल कन्स्ट्यान्ट भन्छौं. g भनेको के हो त भन्दाखेरि g भनेको यहाँ हेरौं त हाम्रो पिक्चरमा यो हाम्रो 1 केजी को पिण्ड भयो, यता पनि हामीले 1 केजी को पिण्ड लिएका छौं र तिनीहरुको डिस्टेन्स 1 मिटरले अपार्ट छन्. सो कहिलेकाहीँ तपाईहरुलाई व्हाट इज g भनेर क्वेशन राइज गर्न सक्छ. सो द ग्रेभिटेशनल कन्स्ट्यान्ट g, that is the force between the unit masses kept at the unit distance apart, and the value of g is 6.67 into 10 to the power minus 11 and its SI unit is Newton meter square per kg square. यो भयो ग्रेभिटेशनल कन्स्ट्यान्ट को कुरा. र अघि नै हामीले कुरा गर्यौं जुन ग्रेभिटेशनल फोर्स त्यो चाहिँ के कुरामा डिपेन्ड हुन्छ भन्यौं त हामीले मास दुईटा वस्तुको मासको गुणनफलसँग बराबर हुन्छ र त्यसैगरी तिनीहरुको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भन्ने कुरा हामीले गर्यौं. र अब यहाँ हामीले चारवटा कन्डिसनहरु ल्याएका छौं. यदि त्यो विभिन्न मासेसहरुलाई घटबढ गर्दाखेरि के कस्तो हुन्छ त गुरुत्वाकर्षण बलमा के कस्तो कन्डिसनहरु हुन्छ हामी हेर्न सक्छौं. अथवा हामी यहाँ फिगरमा पनि हेरौं. हामीसँग अघि हामीले भन्यौं यो एउटा मास भयो, अर्को एउटा मास छ, this is m1 and this one is m2 र तिनीहरुको डिस्टेन्स हामीले d मानेका थियौं. त्यो केसमा हाम्रो गुरुत्वाकर्षण बल कस्तो हुन्थ्यो त f equals to g m1 m2/d² हुन्थ्यो. तर अहिले हामीले के गर्न लागिरहेछौं त यो विभिन्न यो दुईवटा मासेसहरु यहाँ हेरौं त बोर्डमा यो दुईवटा मासेसलाई कुनै एउटा मासलाई यदि हामीले डबल गर्यौं भने गुरुत्वाकर्षण बलमा कस्तो असर हुन्छ त भन्ने कुरा अहिले हामी जान्न लागिरहेका छौं. सपोज यो दुईटा मासेस मध्ये अहिलेको हाम्रो कन्डिसन छ यो भयो र अर्को मासलाई यदि हामीले डबल गर्यौं यो केसमा यहाँ m1 र यहाँ 2m1 हुन्छ र त्यसको डिस्टेन्स हामीले फिक्स गर्यौं भने डिस्टेन्स चाहिँ फिक्स तर मासेस डिफरेन्ट गर्यौं. मासेसमा पनि कुनै एउटा मास मात्र हामीले डबल गर्यौं भने के हुँदो रहेछ त भन्दाखेरि हाम्रो गुरुत्वाकर्षण बल चाहिँ 2 टाइम्स इन्क्रिज हुन्छ. यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले. त्यसैगरी यदि दिस बोथ द मासेस हो अहिले हामीले एउटा मात्र मास डबल गर्यौं, अब यो मासलाई पनि यदि हामीले डबल गर्यौं भने here is 2m1 हुने भयो and this is m2. यो केसमा यदि दुईवटा मासेसलाई नै डबल गर्यौं भने हाम्रो गुरुत्वाकर्षण बल चाहिँ कति गुणाले बढ्छ त 4 गुणाले बढ्छ. यो भयो मासेसलाई घटबढ गर्दाखेरिको कन्डिसन. त्यसैगरी अब हामीले मासेसलाई चाहिँ फिक्स राखौं, मासलाई फिक्सै राखौं र डिस्टेन्सलाई हामी घटबढ गरौं. पहिलो केसमा हामीले यो हाम्रो मासेस भयो यो फिक्सै छ र हाम्रो यो डिस्टेन्सलाई यदि डबल गर्यौं 2d बनायौं भने हाम्रो गुरुत्वाकर्षण बल हाम्रो ग्रेभिटेशनल फोर्स चाहिँ के हुँदो रहेछ त दैट इज डिक्रिजेस बाइ द 4 टाइम्स. त्यसैगरी यो डिस्टेन्सलाई यदि अर्को कन्डिसनमा यो डिस्टेन्सलाई यदि हामीले हाफ गर्यौं भने
डिस्टेन्स हाफ भनेको के हुने भयो, द्याट इज d/2 हुने भयो। अथवा डिस्टेन्स हाफ गर्दाखेरि हाम्रो गुरुत्वाकर्षण बल के हुने भयो त, द्याट इज इन्क्रिजेस बाई द 4 टाइम्स। र यो विभिन्न कन्डिसन, यो 4वटा कन्डिसनहरूबाट हामीले के कुरा थाहा पायौँ त भन्दाखेरि द्याट ग्राभिटेसनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु द प्रडक्ट अफ मासेस। मास इन्क्रिज हुँदाखेरि ग्राभिटेसनल फोर्स पनि इन्क्रिज हुने भयो र द्याट इज इन्भर्सली प्रोपोर्सनल टु द डिस्टेन्स बिट्विन देम्स। अथवा डिस्टेन्सलाई हामीले घटबड हुँदाखेरि पनि के हुने भयो त, ग्राभिटेसनल फोर्स घटबड हुने भयो। यो कुरा हामीले थाहा पायौँ। अब यही विभिन्न 4वटा कन्डिसनहरूलाई तपाईहरुलाई न्युमेरिकल क्वेसनमा पनि सोध्न सकिन्छ। अस्ति हाम्रो यही टपिकको न्युमेरिकल पोर्सनको क्लास भइसकेको छ। सायद तपाईहरुले त्यो क्लासमा तपाईहरुले यो न्युमेरिकल प्रब्लमहरु सल्भ गरिसक्नु भएको होला। यो विभिन्न कन्डिसनहरूलाई तपाईहरुलाई थ्योरीमा र न्युमेरिकलमा सोध्न सकिन्छ। अब थोरै हामी ग्राभिटीको कुरा गरौँ, जसलाई हामी गुरुत्व बल भन्छौँ। अघि पनि हामीले भनिसक्यौँ, जुनसुकै वस्तुलाई हामीले फाल्यौँ भने त्यो जमिनतिरै खस्छ। त्यसैगरी जुन पाकेको फलको कुरा गर्यौँ त्यो चाहिँ जमिनतिरै खस्छ। त्यो हुनुको कारण के हो त भन्दाखेरि द्याट इज ड्यू टु द ग्राभिटी। अब कुरा गरौँ के हो त ग्राभिटी भन्ने कुरा। ग्राभिटी भनेको कुरा कुनै पनि वस्तुले, कुनै पनि पिण्डले कुनै अर्को वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने एउटा बल हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त ग्राभिटी। द फोर्स विच पुल्स एन अब्जेक्ट टुवार्ड द सेन्टर अफ प्लानेट इज कल्ड द ग्राभिटी। अर्थले पनि जुनसुकै वस्तुलाई आफ्नो केन्द्रतिर तानेको हुन्छ, जसलाई चाहिँ हामी अर्थको गुरुत्व बल भन्छौँ। अर्थको मात्र होइन कि अरू विभिन्न ग्रह र उपग्रहहरूको पनि आफ्नै गुरुत्व बल हुन्छ। गुरुत्व बलकै कारणले अहिले हामी पृथ्वीको सतहमा अडिरहेका छौँ, ठुल्ठुलो घरहरू यहीँ निर्माण भइरहेका छौँ। यी सम्पूर्ण हुनुको कारण के हो त, द्याट इज ड्यू टु द ग्राभिटी। अब ग्राभिटीलाई के कुराले असर गर्छ त? ग्राभिटीलाई पनि 2वटा कुराले असर गर्छ। द फर्स्ट वान इज अ मास अफ द प्लानेट। प्लानेटको पिण्डले असर गर्छ। त्यसैगरी दोस्रो भनेको रेडियस अफ द प्लानेट। प्लानेटको अथवा ग्रहहरूको अर्धव्यासले इफेक्ट गर्छ। यो 2वटा कुराले चाहिँ ग्राभिटीलाई असर गर्छ। र कुनै पनि वस्तुमा लाग्ने गुरुत्व बल भनेकै त्यो वस्तुको टलको रूपमा पनि हामी लिन्छौँ। यदि हामीले गुरुत्व बल निकाल्नु छ भने हामीसँग फर्मुला हुन्छ ग्राभिटी F इक्वल्स टु W। W किन राखे त? कुनै पनि वस्तुमा लाग्ने गुरुत्व बल भनेकै त्यसको टौल हुने भएकोले F इक्वल्स टु W, द्याट इज इक्वल्स टु G क्यापिटल M स्मल m बाई R स्क्वायर। यहाँ दिस क्यापिटल M द्याट इज अ मास अफ द अर्थ। अथवा अर्थ लिएको छ भने अर्थको मास हुने भयो, र अरू प्लानेटहरू लिनुभएको छ भने यो अरू प्लानेटको मास हुन्छ। सो यहाँ हेरौँ G क्यापिटल M स्मल m बाई R स्क्वायर। R भनेको चाहिँ प्लानेटहरूको अर्धव्यास। त्यही भएकोले ग्राभिटी निकाल्नु छ भने वी हेभ द सिम्पल फर्मुला द्याट इज क्यापिटल G क्यापिटल M m बाई R स्क्वायर। अब कहिलेकाहीँ तपाईलाई ग्राभिटी निकाल्नको लागि सोधेको हुन्छ अथवा टौल निकाल्नको लागि सोधेको हुन्छ। यहाँ एउटा न्युमेरिकल प्रब्लम छ, हेर्नुस् त के रहेछ। If the mass of the earth is 6 × 10⁻24 kg and radius is 6400 km, what will be the gravity or weight of 1 kg of an object on the surface of the earth? यो न्युमेरिकल प्रब्लममा हामी यो न्युमेरिकल प्रब्लम हामी सजिलै सल्भ गर्न सक्छौँ। यहाँ अर्थको मास गिभन छ, त्यसैगरी अर्थको रेडियस गिभन छ, र सानो एउटा जुन अब्जेक्ट छ त्यसको मास पनि गिभन छ। त्यही भएकोले यो फर्मुला, यो न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि हामीले सजिलै यो फर्मुला युज गरेर सल्भ गर्न सक्छौँ। हामीलाई G को भ्यालु थाहा भइसकेकै छ 6.67 × 10⁻11 अनि मास अलरेडी गिभन छ 6 × 10⁻24 अनि स्मल m पनि गिभन छ 1 kg एन्ड रेडियस इज अल्सो गिभन। सो वी क्यान इजिली फाइन्ड द ग्राभिटी। यसरी हामी ग्राभिटी निकाल्न सक्छौँ। अब थोरै यति कुरा भइसकेपछि हामीले ग्राभिटेसनको पनि कुरा गऱ्यौँ र ग्राभिटीको पनि कुरा गऱ्यौँ, र तपाईहरुले ग्राभिटी र ग्राभिटेसनको फरक
अब छुट्याउन सक्नुहुन्छ कहिलेकाहीँ सोध्न सक्छ तपाईलाई के डिफरेन्शिएट बिट्विन ग्राभिटी एन्ड ग्राभिटेसन सो यु क्यान इजिली डिफरेन्शिएट दिस ग्राभिटी एन्ड ग्राभिटेसन फेरि एकचोटि के हो त डिफरेन्शिएट गरौँ त ग्राभिटी भनेको अघि पनि भनिसके द फोर्स विच पुल्स एनी अब्जेक्ट टुवार्ड द सेन्टर अफ द प्लानेट द्याट इज द ग्राभिटी एन्ड द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु अब्जेक्ट इज द्याट इज नोन एज अ ग्राभिटेसन्स यो डिफरेन्शिएट गर्न सक्नुहुन्छ तपाईहरुले अब हामी कुरा गरौँ गुरुत्व प्रवेग अथवा हामी यसलाई भन्छौं एक्सेलरेशन्स ड्यू टु ग्राभिटी तपाईले क्लास 9 मै पढिसक्नु भएको छ कि जुन मोसनमा रहेको जुनसुकै अब्जेक्टलाई यदि हामीले फोर्स एप्लाई गर्यो भने त्यसमा के उत्पन्न हुन्छ त प्रवेग उत्पन्न हुन्छ अब यो केसमा चाहिँ हामी एउटा कुनै पनि सर्टेन हाइटबाट कुनै अब्जेक्टलाई पृथ्वीको सतहमा खसिरहेको देख्न सक्छौं त्यो यहाँ हेरौं त हामीले यहाँ एप्पल खसेको चित्र हामीले लिएका छौं एप्पललाई हामीले सर्टेन हाइटबाट खसाउँदै छौं र एप्पल खस्दाखेरिको उसले एप्पलले पार गरेको प्रत्येक सेकेन्डको डिस्टेन्स हामीले यहाँ हेर्न सक्छौं एप्पल पहिलो 1 सेकेन्डमा 9.8 मिटर खसेको छ र दोस्रो सेकेन्डमा 9.8 मिटरको डबल डिस्टेन्स खसेको छ त्यसैगरी तेस्रो सेकेन्डमा ट्रिपल डिस्टेन्स खसेको छ यो खसाइमा हामीले के हेर्न सक्छौं त भन्दाखेरि त्यो एप्पलको भेलोसिटी चाहिँ 9.8 मिटर पर सेकेन्डले बढ्दै गइरहेको हामी यहाँ देख्न सक्छौं अथवा एप्पलमा के डेभलप भएको छ त एक्सेलरेसन प्रोड्युस भएको छ त्यो के कारण प्रोड्युस भइरहेको छ त दैट इज ड्यू टु द ग्राभिटीको कारणले एप्पलमा प्रवेग उत्पन्न भएको छ त्यही भएकोले स्वतन्त्र रूपमा खसिरहेको कुनै पनि अब्जेक्टमा ग्राभिटीले गर्दा उत्पन्न हुने प्रवेगलाई हामी गुरुत्व प्रवेग भन्छौं अथवा एक्सेलरेशन्स प्रोड्युस ड्यू टु द ग्राभिटी इज नोन एज अ एक्सेलरेशन्स ड्यू टु ग्राभिटी र यसलाई हामीले स्मल g ले जनाउँछौं स्मल g को भ्यालु हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर यहाँ स्लाइडमा थोरै यहाँ मिस्टेक भएछ यो सेकेन्ड स्क्वायर हुनुपर्ने है g को भ्यालु छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर र अर्को एउटा हामीले के कुरा थाहा पाउनु पर्दछ त भन्दाखेरि यो जुन गुरुत्व प्रवेग भनेको कुरा एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ के हुन्छ त यदि कुनै निश्चित उचाइबाट वस्तुहरू खसिरहेको छ भने त्यो वस्तुमा गुरुत्व प्रवेग चाहिँ त्यो खसिरहेको सबै वस्तुमा गुरुत्व प्रवेग समान रूपले लाग्छ यस सम्बन्धमा इटालीका वैज्ञानिक ग्यालिलियोले एउटा एक्सपेरिमेन्ट पनि गरेको छ तपाईले यहाँ स्लाइडमा पनि हेर्न सक्नुहुन्छ ग्यालिलियो वैज्ञानिकले के गरेका थिए त त्यो टाइममा भन्दाखेरि एउटा ठूलो पिण्ड त्यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा ठूलो पिण्ड र अर्को सानो पिण्डलाई एकै समयमा भुइँमा खसाल्दाखेरि अथवा एकै समयमा खसाल्दाखेरि तिनीहरू दुईवटा ठूलो र सानो पिण्ड दुवै एकैचोटी जमिनमा खसेको थियो यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ दिस इज एन एक्सपेरिमेन्ट दैट वाज फर्स्ट डन बाइ द ग्यालिलियो who dropped 2 balls from the top of the Leaning Tower of the Pisa. They were seen to fall side by side and hit the ground at the same time. अथवा यो एक्सपेरिमेन्टबाट पनि हामीले के कुरा थाहा हुन्छ त भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी इज नट डिपेन्ड्स अन द मास अफ एन अब्जेक्ट अथवा गुरुत्व प्रवेग चाहिँ वस्तुको पिण्डमा भर पर्दैन भन्ने कुरा यो एक्सपेरिमेन्टबाट पनि थाहा हुन्छ अब त्यसैलाई अलि अर्को त्यही कुरालाई हामी अर्को एक्सपेरिमेन्टबाट पनि थाहा पाउन सक्छौं यो भनेको फेडर एन्ड क्वाइन एक्सपेरिमेन्ट यहाँ हेरौँ त चित्रमा यो फेडर एन्ड क्वाइन एक्सपेरिमेन्टमा हामीले के लिएका छौं त हावा झिक्न मिल्ने गरी बनाइएको एउटा 1 मिटर लामो काँचको नली लिएका छौं र यो काँचको नलीमा हामीले एउटा फाँक र अर्को क्वाइन राखेर त्यो जारलाई यदि हामीले घोप्ट्याइदियौं भने पहिले सुरुमा
क्वाइन खसेको छ र त्यसपछि बल्ल फेडर खसेको छ। यो जारमा एयर प्रेजेन्ट इनसाइड द जार, यदि हावा रहेको अवस्थामा पहिले सुरुमा क्वाइन खसेको छ र त्यसपछि बल्ल फेडर खसेको छ। तर जब हामीले त्यो जारमा हावा सिज गर्छौँ र भ्याक्युम क्रिएट गर्दाखेरि के भएको छ त, यहाँ हेरौँ त, द फेडर र क्वाइन सँगसँगै खसेको छ। यस एक्सपेरिमेन्टले पनि के कन्क्लुड गर्छ त भन्दाखेरि द एक्सेलेरेसन ड्यू टु ग्राभिटी द्याट डज नट डिपेन्ड्स अपन द मास अफ एन अब्जेक्ट भन्ने कुरा हामी जान्दछौँ। र यसै सम्बन्धमा हामी एउटा भिडियो पनि हेरौँ। Galileo's experiment was simple. He took a heavy object and a light one and dropped them at the same time to see which fell fastest. ओके भाइ बहिनीहरू, हामीले यो भिडियोमा पनि देख्यौँ कि जब त्यहाँ हावाको प्रेजेन्ट थियो अथवा च्याम्बरमा जब हावाको प्रेजेन्ट थियो त्यो केसमा बल पहिला खसेको थियो अनि बल्ल फेडर खसेको थियो। तर जब त्यहाँ हावा सिज गरियो त्यो अवस्थामा हामीले हेऱ्यौँ बल र फेडर सँगसँगै खसेको थियो। यो एक्सपेरिमेन्टबाट पनि हामीले कन्क्लुड गर्न सक्छौँ कि गुरुत्व प्रवेगलाई वस्तुको पिण्डले केही असर गर्दैन। अब थोरै हामी स्मल जी र आरको रिलेसनको बारेमा हामीले कुरा गरौँ। स्मल जी भनेको एक्सेलेरेसन ड्यू टु ग्राभिटी भइहाल्यो र आर भनेको रेडियस अफ द अर्थको कुरा गरौँ। हामीले यहाँ हेरौँ चित्रमा, हामीले यहाँ एउटा अर्थ लिएका छौँ, अर्थको मास लिएका छौँ क्यापिटल एम र रेडियस लिएका छौँ आर। अनि यहाँ अर्को यसको सर्फेसमा हामीले एउटा सानो मास लिएका छौँ जसको मास छ स्मल एम। र हामीले अघि पनि थाहा पाइसक्यौँ कि दिस इज द अर्थ हुज मास इज क्यापिटल एम्स एन्ड इट्स रेडियस इज क्यापिटल आर एन्ड वी हेभ टेक द स्मल मास अन इट्स सर्फेस। र अघि हामीले गुरुत्व आकर्षणको कुरा गऱ्यौँ। गुरुत्व आकर्षण यी दुईवटा वस्तुहरू बीच पनि गुरुत्व आकर्षण बल हुन्छ। त्यही अनुसार गुरुत्व आकर्षण बल एफ इक्वल्स टु हामीले लियौँ जीएमएम बाई आर स्क्वायर। त्यसै गरी हामीसँग फोर्सको अर्को फर्मुला पनि छ एफ इक्वल्स टु एमजी। र यो दुईवटा इक्वेसनलाई हामीले इक्वेट गऱ्यौँ। यहाँ एमजी इक्वल्स टु जीएमएम बाई आर स्क्वायर र यो इक्वेट गर्ने बित्तिकै हाम्रो रिलेसन आएको छ जी इक्वल्स टु जीएम बाई आर स्क्वायर। र यहाँ जी र एम यसको भ्यालु फिक्स छ, सो जी द्याट इज इन्भर्सली प्रोपोर्सनल टु द 1 बाई आर स्क्वायर। अथवा यो रिलेसनबाट हामी के कुरा थाहा पाउन सक्छौँ त भन्दाखेरि जी गुरुत्व प्रवेग चाहिँ पृथ्वीको अर्धव्यासको वर्गसँग के हुँदो रहेछ त व्युत्क्रमानुपातिक हुँदो रहेछ। अथवा जहाँ रेडियस बढ्छ त्यहाँ जी के हुँदो रहेछ त कम हुँदो रहेछ र जहाँ रेडियस कम छ त्यहाँ जी को भ्यालु कस्तो हुँदो रहेछ त बढी हुँदो रहेछ। अब यही कुरालाई हामी पृथ्वीको सेपसँग हेरौँ त। हामीलाई थाहा छ कि पृथ्वीको सेप चाहिँ कस्तो छ त, द्याट इज नट पर्फेक्टली स्पेयर हो, पूर्ण रूपमा गोलाकार छैन। त्यो कस्तो छ त ध्रुवीय क्षेत्रमा त्यो अलिकति थेप्चो छ र भूमध्य रेखामा यो फुकेको छ। यहाँ हेरौँ हामी, द्याट इज द अर्थ द्याट इज नट पर्फेक्टली स्पेयर, द्याट इज बल्ज एट द इक्वेटर एन्ड फ्ल्याट एट द पोल्स। त्यही कारणले हामीले के हेर्न सक्छौँ त भन्दाखेरि यो भयो हाम्रो इक्वेटर डिस्टेन्स भयो, यो हाम्रो पोलार रेडियस भयो, यो इक्वेटर रेडियस भयो। यहाँ यसरी यो
पिक्चरमा पनि तपाईले देख्न सक्नुहुन्छ दिस रेडियस इज ग्रेटर देन द दिस रेडियस र अघिको जुन रिलेसनबाट हामीले यो रिलेसनबाट हामीले हेरौँ त अघि सेपको कन्सिडर गर्दाखेरि हामीले के पायौँ त इक्वेटर रेडियस इज ग्रेटर सो द एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द इक्वेटर प्लेन इज लेस हो र यहाँ हेरौँ त यहाँ रेडियस कम छ त्यही भएकोले यो पोलर रिजनमा के हुने भयो त देयर इज मोर एक्सेलरेसन ड्यू टु ग्राभिटी अथवा एक्सेलरेसन ड्यू टु ग्राभिटी द्याट इज मोर एट द पोल देन एट द इक्वेटर अब यही कुरालाई तपाईहरुलाई धेरैचोटि एक्जामहरुमा क्वेशन राइज गरेको छ व्हाई द भ्यालु अफ g भेराइ फ्रम प्लेस टु प्लेस अथवा गुरुत्व प्रवेगको मान ठाउँ अनुसार फरक हुन्छ किन भन्ने क्वेशनहरु राइज गर्न सक्छ यसको आन्सर अहिले हामीले पाइहाल्यौं त्यो के कारण त भन्दाखेरि यो रेडियस ठाउँ पछि फरक हुन्छ र गुरुत्व प्रवेग चाहिँ केमा भर पर्छ भन्दाखेरि द्याट इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस त्यही भएकोले रेडियस घटबढ हुने भएकोले नै गुरुत्व प्रवेग पनि के हुने भयो त घटबढ हुन्छ अब थोरै हामी भेरिएसन्स अफ g विथ अल्टिट्युड को कुरा गरौँ केही अर्थ छ अर्थको सर्फेसबाट हामीले यदि सर्टेन हाइटमा गयौं भने एक्सेलरेसन ड्यू टु ग्राभिटी कस्तो हुन्छ त हाम्रो यहाँ हेरौँ हाम्रो फर्मुला छ g इक्वल्स टु gm/r² यो कुन अवस्थामा हुन्छ त यदि अब्जेक्ट अन द सर्फेस अफ द अर्थ हुँदाखेरि हुने भयो अहिले हामीले लिएका छौं भेरिएसन अफ g विथ अल्टिट्युड अथवा सर्टेन हाइटमा गयो भने अथवा सर्टेन हाइट हामीले कन्सिडर गर्यौं सपोज दिस इज द हाइट h यो अर्थ भइहाल्यो यो सर्टेन हाइटमा गइसकेपछि हाम्रो डिस्टेन्स के हुने भयो त r + h हुन जाने भयो सो यो केसमा हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ त दैट इज gm/r + h होल स्क्वायर सो सर्टेन हाइटमा गइसकेपछि हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटी को फर्मुला हुन जान्छ gm/r + h होल स्क्वायर अथवा यो फर्मुला युज गर्नुपर्ने विभिन्न न्यूमेरिकलहरु पनि तपाईहरुलाई सोध्न सक्छ सर्टेन हाइटमा पुगिसकेपछि एक्सेलरेसन ड्यू टु ग्राभिटी के हुन्छ त भनेर तपाईहरुलाई सोध्न सकिन्छ र यसको सल्भ पनि अस्तिको न्यूमेरिकल क्लासमा सायद गरिसक्नु भएको हुनुपर्दछ र हामीले के कुरा थाहा पायौं त भन्दाखेरि गुरुत्व प्रवेग चाहिँ के हुँदो रहेछ त भन्दाखेरि हाइट बढ्दै जाँदाखेरि गुरुत्व प्रवेग के हुँदै जान्छ त घट्दै जान्छ भन्ने कुरा हामी यहाँबाट पनि देख्न सक्छौं अब थोरै हामी पिण्ड र तौलको कुरा गरौँ पहिले सुरुमा हामी पिण्डको कुरा गरौँ पिण्ड भनेको के हो मास भन्नाले के कुरा हामी बुझ्छौं त वस्तुमा रहेको पदार्थको मात्रालाई नै हामी के भन्छौं त मास भन्छौं क्वान्टिटी अफ म्याटर कन्टेन इन द बडी दैट इज कॉल्ड मास तर हाम्रो दैनिक जीवनमा हामी यो पिण्डलाई नै तौलको रूपमा लिइरहेका हुन्छौं यस्तो किन हुन्छ त भन्दाखेरि बराबर पिण्ड भएका वस्तुको तौल पनि बराबरै हुने भएकोले हामी दैनिक जीवनमा जुन हामी पिण्डको नापलाई नै तौलको रूपमा हामी लिन्छौं जस्तै हामी पिण्ड चाहिँ केले नाप्छौं त भन्दाखेरि बिङ ब्यालेन्सले नाप्छौं अथवा सन्तुलन भएको अवस्थामा जुन बिङ ब्यालेन्समा सन्तुलनको अवस्थामा जुन ढकमा पर्ने गुरुत्व बल र वस्तुमा पर्ने गुरुत्व बल चाहिँ समान हुने भएकोले हाम्रो दैनिक जीवनमा यो जुन पिण्डको नापलाई नै तौल भन्दा पनि खासै फरक पर्दैन र पिण्डलाई हामी के एकाइमा नाप्छौं त इट इज मेजर्ड इन द किलोग्राम र यो पिण्ड भन्ने कुरा के हुन्छ त दैट इज द कन्स्टेन्ट क्वान्टिटी यो भयो पिण्डको कुरा अब हामी थोरै तौलको कुरा गरौँ अघि पनि हामीले गुरुत्व बल पढ्दाखेरि हामीले के भन्यौं त भन्दाखेरि कुनै पनि वस्तुमा पर्ने गुरुत्व बल भनेकै त्यो वस्तुको तौल हो भन्ने कुरा हामीले गर्यौं र तौल चाहिँ
न्युटन एकाइमा नापिन्छ र तौल नाप्नको लागि हामी स्प्रिङ ब्यालेन्स युज गर्छौँ र तौलको फर्मुला हुन्छ W equals to mg. W equals to mg, that is the formula to calculate the weight. र यहाँ एकचोटि हेर्नुस् त हामीले जुन W equals to mg छ र यो g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी भयो। अहिले अघि भर्खरै हामीले के कुरा गर्यौं त भन्दाखेरि g that vary with the places, यो g चाहिँ ठाउँ पछि फरक हुने भएकोले यो तौल पनि के हुन्छ त ठाउँ अनुसार फरक फरक हुन्छ। कहिलेकाहीँ तपाईहरुलाई सोध्न सक्छ तराई क्षेत्रमा वस्तुको तौल बढी हुन्छ तर पहाडी क्षेत्रमा कम हुन्छ किन त? यो यसको आन्सर पनि यहाँ हामी हेर्न सक्छौं W equals to mg भयो र g को भेरिएसन अनुसार W पनि भेराइ हुने भएकोले त्यो हुन्छ र वस्तुको तौल चाहिँ सबैभन्दा कम कहाँ हुन्छ त भन्दाखेरि पृथ्वीको सतहमा सगरमाथाको टुप्पोमा चाहिँ वस्तुको तौल सबैभन्दा कम हुन्छ। त्यो किन भयो त भन्दाखेरि अघि पनि हामीले एकछिन अगाडि कुरा गर्यौं यो g चाहिँ के हुँदो रहेछ हाइट बढे अनुसार g चाहिँ घट्ने भएकोले वेट पनि के हुन्छ त जति जति हाइटमा गयो त्यति त्यति वेट चाहिँ डिफर हुन्छ अथवा वेट पनि के हुन्छ त जति जति हाइटमा गयो त्यति नै के हुन्छ त कम हुन्छ। अब यही विभिन्न कुराहरूलाई तपाईलाई सोध्न सक्छ कहिलेकाहीँ मास र वेटको नै डिफरेन्शिएट गर्न सोधेको हुन्छ। त्यसैगरी वेटकै कुरालाई लिएर पृथ्वीको विभिन्न ठाउँमा वस्तुको तौल चाहिँ फरक फरक हुन्छ किन यसको कारण लेख्नुस् भनेर विभिन्न क्वेशनहरु राइज गर्न सक्छन्। यो चाहिँ तपाईहरुले इजिली सल्भ गर्न सक्नुहुन्छ। अब हामी फ्री फल स्वतन्त्र खसाइतिर जाउँ। यदि कुनै पनि वस्तु बिना अवरोध गुरुत्व प्रवेगको गतिमा खसिरहन्छ भने त्यस्तो खसाइलाई हामी फ्री फल भन्छौं अथवा स्वतन्त्र खसाइ भन्छौं। चन्द्रमाको सतहमा हावा हुँदैन त्यही भएकोले त्यहाँ हरेक वस्तुको खसाइ स्वतन्त्र हुन्छ। अथवा हामी के कुरा थाहा पाउन सक्छौं त भन्दाखेरि यदि चन्द्रमाको सतहमा गएर एउटा ह्याम्बर र फाँक हामीले खसायौं भने त्यो ह्याम्बर र फाँक चाहिँ सँगसँगै खस्छ अथवा चन्द्रमाको सतहमा हरेक वस्तुको खसाइ स्वतन्त्र हुन्छ। त्यही भएर स्वतन्त्र खसाइ भनेको के त भन्दाखेरि यदि कुनै पनि अब्जेक्ट चाहिँ गुरुत्व प्रवेगको गतिमा खस्छ भने त्यस्तो खसाइले हामी स्वतन्त्र खसाइ भन्छौं। यहाँ हामीले स्लाइडमा पनि हेर्न सक्छौं when an object is falling towards the surface of the earth only under the influence of gravity without external resistance the falls of an object is called the free fall। यो भयो फ्री फल को कुरा र हामी लास्टतिर आइसकेका छौं क्लासको। ल हामी अब लास्टमा वेटलेसनेसको कुरा गरौँ अथवा तौल विहीनताको कुरा गरौँ। तपाईहरुले सायद लिङ्गे पिङहरु रोटे पिङहरु हवाईजहाजहरु केबल कारहरु चढ्नु भएको होला। जब ती लिङ्गे पिङ रोटे पिङ र हवाईजहाजहरु झट्टै तल झर्छ नि त्यो अवस्थामा हाम्रो जिउ सिरिङ्ग भएको हामी महसुस गर्छौं। त्यो हुनुको कारण के हो त भन्दाखेरि त्यो हुनुको पछाडी वेटलेसनेसको कुरा छ। वेटलेसनेस भनेको त्यस्तो कन्डिसन हो जब चाहिँ हामीले हाम्रो वेट चाहिँ फिल गर्दैनौं। वेटलेसनेस इज अ कन्डिसन एट व्हिच द वेट अफ एन अब्जेक्ट बिकम जेरो। अथवा हामीले हाम्रो वेट फिल नगर्ने एउटा कन्डिसन हुन्छ त्यसैले हामी के भन्छौं त वेटलेसनेस। अब यो वेटलेसनेस कुन अवस्थामा हुन्छ त? वेटलेसनेस हुने कन्डिसनहरु छ जब चाहिँ वस्तु फ्री फलको अवस्थामा वेटलेस हुन्छ। When the object is falling freely under the influence of gravity then in that case the object is weightlessness। अनि अर्को एउटा कन्डिसन छ जब चाहिँ in the absence of the gravity जब g को भ्यालु 0 हुन्छ त्यो केसमा पनि हामी वेटलेस फिल गर्छौं। W equals to mg भएको कारण W equals to हाम्रो mg भयो। त्यही भएकोले यदि g 0 हुँदाखेरि हाम्रो वेट पनि के हुन्छ त 0 हुने भयो। सो त्यही कारणले हामी के फिल गर्छौं त वेटलेसनेस फिल गर्छौं। यसरी हामीले यो ग्राभिटेसन टपिकलाई सरस्वती रिभाइज गर्यौं र यहाँ मैले केही क्वेशन कलेक्सनहरु ल्याएको छु। हेरौं त केही एक्सरसाइजको रूपमा केही क्वेशनहरु ल्याएको छु। द फर्स्ट क्वेशन इज
State the universal law of gravitation. The second one, why is the law of gravitation called a universal law? And the third one, prove F equals to G, m1 m2 by d square. And the next four one, what is meant by G? And the fifth question is, what happened to the gravitational force between two objects when distance between them is double? अर्को छ, what is gravity? र 7 नम्बरमा छ, what is the average value of acceleration due to gravity? अर्को 8 नम्बरमा, differentiate between capital G and small g. 9 number, the weight of an object is more at polar regions than in the equatorial regions. And 10, differentiate between free fall and the weightlessness. भाइ बहिनीहरु, यी विभिन्न क्वेशनको एन्सर हामीले यो पाठमा सिकिसकेका छौं, जानिसकेका छौं। यसको एन्सरहरु के कसरी दिने भन्ने अघि पनि हामीले थाहा पाइसकेका छौं। र यसरी हामीले यो टपिकबाट विभिन्न कुराहरू जान्यौं, ग्राभिटेसनका कुराहरू थाहा पायौं। त्यसैगरी ग्राभिटेसनलाई के कुराले असर गर्छ भन्ने कुरा थाहा पायौं। त्यसैगरी ग्राभिटी के हो र ग्राभिटीलाई इफेक्ट गर्ने तत्त्वहरू के हुन्, एक्सेलरेसन ड्यू टु ग्राभिटी के हो र क्यापिटल जी र स्मल जी मा के डिफरेन्शिएट गर्न सकिन्छ भन्ने कुरा पनि हामीले थाहा पायौं। र यो जी को अर्थको शेप अनुसार जी को स्मल जी को भेरिएसन के कस्तो हुन्छ भन्ने कुरा पनि थाहा पायौं। त्यसैगरी वस्तुको तौल चाहिँ ध्रुवीय क्षेत्रमा बढी र भूमध्य रेखामा कम हुन्छ किन भन्ने क्वेशन पनि हामीले थाहा पायौं। र लास्टमा आएर अहिले हामीले फ्री फल र वेटलेसनेसको डिफरेन्स पनि थाहा पायौं। यसरी हामीले आजको यो टपिक सकाउँदै छौं। आशा छ आजको क्लास उपलब्धिमूलक भयो र आउने एसई परीक्षा तपाईहरुको राम्रो होस् भन्ने कामना गर्दै आजको क्लासबाट बिदा हुन्छु। धन्यवाद।